नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्निकल pk.com युट्युब च्यानलमा। सधाजै आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु। र साथीहरु, मैले धेरै पहिले एउटा भिडियो बनाएको थिएँ, जुन भिडियोमा मैले फेसबुक एप्लिकेसनबाट हामीले आफ्नो फेसबुक एकाउन्टमा रहेका जति पनि साथीहरू छन् ती साथीहरूलाई हामीले कसरी हाइड गर्ने यानि कि कसरी हामीले लुकाउने भन्ने बारेमा भिडियो बनाएको थिएँ। र त्यो भिडियोमा धेरै साथीले हामीले फेसबुक एप्लिकेसनमा त बनायौँ तर हामीले फेसबुक लाइटमा कसरी बनाउने भन्ने बारेमा धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो। र त्यही कमेन्टको आधारमा मैले तपाईँहरूलाई आज यो भिडियो बनाएर दिँदैछु। यदि तपाईँले फेसबुक लाइट चलाउनुहुन्छ भने तपाईँले आफ्नो फेसबुकमा रहेका जति पनि साथीहरू छन् ती साथीहरूलाई कसरी हाइड गर्ने कि कसरी लुकाउने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने यदि सिक्न चाहनुहुन्छ भने साथीहरू तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू फेसबुक एप्लिकेसन चलाउनुहुन्छ भने तपाईँले फेसबुकको लागि तपाईँले अर्को भिडियो हेर्न सक्नुहुन्छ, त्यसको लिङ्क तपाईँले म डिस्क्रिप्सनमा उपलब्ध गराइदिनेछु। यदि तपाईँहरूले फेसबुक लाइट चलाउनुहुन्छ भने तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ। र प्रोसेसहरू सेम प्रोसेसहरू रहेका छन्, तपाईँले यो प्रोसेस त्यो फेसबुक एप्लिकेसन पनि युज गर्न सक्नुहुनेछ साथीहरू। त्यसैले तपाईँले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुभयो भने सजिलैसँग तपाईँहरूले पनि आफ्नो फेसबुक एकाउन्टमा रहेका जति पनि साथीहरू छन् ती साथीहरूलाई तपाईँले लुकाउन सक्नुहुन्छ, यानि कि तपाईँले मात्र देख्न सक्नुहुनेछ, तपाईँभन्दा बाहेक अन्य कुनै व्यक्तिले तपाईँको साथीहरू देख्न सक्ने छैन, केही दुई तिनवटा देख्न सक्नेछ, ती बाहेक अरू कुनै पनि साथी तपाईँहरूले देखाउन चाहनुहुन्न भने यो अवस्थामा तपाईँले यो ट्रिक अप्नाउन सक्नुहुनेछ। त्यसैले तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। लौ त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईँहरूले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँकोमा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईँकोमा कालो कलरको छ भने तपाईँहरूले दुबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथीहरू, यहाँ तपाईँहरूले देख्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसक्यो भने साथीहरू तपाईँहरू देख्नुहुन्छ तपाईँहरूको मोबाइलमा यस्तो खालि इन्टरफेस खोलेर आउनुहुन्छ र तपाईँहरूले फेसबुक मेसेन्जर इन्स्टाग्राम ट्विटर लगायत सोसियल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको साथीभाइहरूले पनि जान सक्नुहुन्छ। सिर्फ तपाईँहरूको एक सेयरले गर्दा मेसेन्जर फेसबुक इन्स्टाग्राम लगायत सोसियल मिडियाहरूमा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। सर्वप्रथम साथीहरू, त्यसको लागि आफ्नो मोबाइलमा को फेसबुक लाइट एप्लिकेसन ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ हाम्रो फेसबुक एप्लिकेसन यानि कि फेसबुक लाइट यहाँ ओपन भइसकेको छ। ओपन भइसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ थ्री लाइन, यो थ्री लाइनमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइल कि यस्तो खालि इन्टरफेस क्लियर हुन्छ। साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेटिङ्स, यो सेटिङ्समा ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ केही प्राइभेसी सेटिङ्सहरू खुल्नेछ। प्राइभेसी सेटिङ्स खुलिसकेपछि साथीहरू तपाईँले स्क्रोल गर्नुहोला। स्कुल कर्सिम साथीहरू तपाईँले यहाँ तल देख्नुहुन्छ हाउ पिपल फाइन्ड एन्ड कन्ट्याक्ट यु भन्ने, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गर्सिम साथीहरू तपाईँको मोबाइलमा केही यस्तो खालि इन्टरफेस खोलेर आउनेछ। तीमध्ये तपाईँले सेकेन्डमा देख्नुहुन्छ हु क्यान सी युर फ्रेन्ड लिस्ट भनेको छ, यानि कि हाम्रो फ्रेन्ड लिस्ट को कोलाई देखाउने या को कोलाई नदेखाउने भनेर तपाईँले यहाँबाट व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यसको लागि यसमा ट्याप गर्नुहोस् हु क्यान सी युर फ्रेन्ड लिस्ट भनेर छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गर्सिम साथीहरू तपाईँलाई कि यस्तो खालि इन्टरफेस खोलेर आउनेछ। सी मोरमा ट्याप गर्नुहोला। सी मोरमा ट्याप गर्छौँ साथीहरू, अब तपाईँले तपाईँको साथीहरू को कोलाई देखाउने या को कोलाई नदेखाउने, जस्तो कि तपाईँले आफ्नो साथीहरू जति पनि छन् फेसबुकमा ती साथीहरू तपाईँहरू अरू कसैलाई पनि देखाउन चाहनुहुन्न भने तपाईँले यस अन्तर्गत तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्छ। हु क्यान सी युर फ्रेन्ड लिस्ट भन्ने अन्तर्गत तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले आफ्नो साथीहरू कसैलाई देखाउन चाहनुहुन्न भने तपाईँले सबभन्दा लास्टमा रहेको ओन्ली मीमा ट्याप गर्नुहोस्। यसमा ट्याप गर्छौँ साथीहरू तपाईँले देख्नुहुन्छ ओन्ली मीमा हामीले ट्याप गरिसकेको छ, देख्न सक्नुहुन्छ। यसमा ट्याप गर्छौँ साथीहरू के हुन्छ त भन्दा, जति पनि हाम्रो फेसबुकमा रहेका ती साथीहरू छन् हामीले मात्रै देख्न सक्छौँ, अन्य कुनै व्यक्तिले ती साथीहरूलाई देख्न सक्ने छैन यो गरिसकेको पनि साथीहरू। त्यसैले तपाईँले आफ्नो साथीहरू लुकाउन चाहन्छ, यदि तपाईँले आफ्नो फेसबुकमा रहेका जति पनि साथीहरू छन् ती साथीहरूलाई हाइड गर्न चाहन्छ, अरू कसलाई देखाउन चाहनुहुन्न भने साथीहरू तपाईँले यो ट्रिक अप्नाउन सक्नुहुनेछ। यो ट्रिक गरिसकेपछि साथीहरू तपाईँको फ्रेन्ड्सहरू जति पनि छन् ती साथीहरू देखाइदिने छैनन्, अन्य कुनै व्यक्तिले हेर्न सक्ने छैन, यो मेरो ग्यारेन्टी रहेको छ। त्यसैले तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुभयो भने इजिली आफ्नो फेसबुकमा रहेका ती साथीहरूलाई हाइड गर्न सक्नुहुनेछ साथीहरू। यही नै थियो साथीहरू आजको सानो जानकारी, आशा छ हजुरहरूले अवश्य नै मन पराइदिनु होला भनेर। यदि तपाईँलाई यो भिडियो थोरै पनि युजफुल लागेमा तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला साथीहरू। हवस् त साथीहरू, धन्यवाद।